The cinema times. The cinema times. आउनु भइसकेपछि अब दिनदिनै सँगै काम गरेको अनुभवको आधारमा पनि अब
दाइलाई सँग पनि मैले अब धेरै काम गर्ने अवसर थिएन छड्केमा पनि खासै भेटघाट भएन छड्के खेलियो जात्रे जात्रामा अलिअलि मात्र जस्तो दीप मरुन जेल चाहिँ खेल्न पाइएको थिएन तर त्यो चाहिँ त्यसको परिपूर्ति चाहिँ यसपालि हुन्छ जस्तो लागिरहेछ मलाई र एकदमै एक्साइटमेन्ट ज्यादा भइरहेछ अब मेरो मुन्नासँग त अब त्यो भएपछि हामी रविन्द्र दाईलाई त म अथवादेखिको सहकार्यसँगले त झन् एकदमै उत्साहित छु यसपालि त्यो पहिलेको जात्रामा गरेको रमाइलोहरू पनि स्मरण हुनेछ भने जस्तो पनि लागिरहेछ र म कामना गर्छु र तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु हामी राम्रो फिल्म अथवादेखि एउटा उत्कृष्ट फिल्म बनाउने प्रतिबद्धता गर्छौँ यति भन्दै चाहिँ अब मेरो माइक हस्तान्तरण चाहिँ मुन्नालाई गर्नु होला जस्तो लाग्यो कुरा त आजभन्दा दुई वर्ष पहिला पोखिसकिया हो के घर केटेर आएको अब फेरि यो के घर केटेर आयो एकदम खुसी भएको छु र अर्को एउटा नयाँ खुसी के थप्यो भनेदेखि मेरो लागि एउटा खुसी त पहिलादेखि नै थियो हामी तिनजना जात्रे जात्रामा सँगै काम गरिसकेका हो फेरि यो फिल्मले हामीलाई तिनजनालाई जोडाएको छ र अर्को खुसीको कुरो हामी दिपेन्द्र के खनाल सरसँग उहाँको कठपुतली बनेर खेल्न मौका पाएँ त्यसको लागि एकदम खुसी लागेको छ महेश देवाडीको स्क्रिप्टमा रनिङ गर्नुपर्ने अब उहाँ प्रड्युसरहरूले एकदम हामीलाई कहाँ के हो हुन त हामीहरूलाई उहाँले होइन उहाँले त प्रडक्सनमै कुदाउने हो के गर्ने हो हामीलाई त डाइरेक्टर साहबले बस के हो यता उता अब डरको विषय यो छ अहिले भर्खर जुन स्थिति मैले देखेँ अलि साउन्ड कम पऱ्यो अब एक्सन भन्दाखेरि डाइरेक्टर साहबको कतिको सुन्छौँ हामी भन्ने कुरो छ अब त्यो तर म एकदमै खुसी भएको छु यो त वैशाखको तेस्रो सत्ता भन्दै हुनुहुन्छ मलाई त लाग्छ भोलिदेखि नै ठोकौँ जस्तो एकदम खुसी लागिरहेछ मलाई धन्यवाद सर्वप्रथम त सबैजनालाई नमस्कार धन्यवाद अनि हाम्रो यति मात्र नयाँ स्वीकार यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पर्यटकहरू लगायत हाम्रो दुई वर्ष अगाडि नै ठ्याक्कै आजको दिन हामी फ्लोरमा जाने सुटिङ सुरु गर्ने भन्दै जाँदा कोरोना भाइरसले हाम्रो दुई वर्ष खाइदियो त्यस पछाडि अब कोरोना भाइरस पनि अलिअलि राम्रै भएछ भनौँ दुई वर्ष पछाडि भयो फेरि हामी राम्रैसँग एउटा टिमलाई मेजोरिटी बनाएर मैले पनि सबैजनाको भनाइ केही हिसाबमा भन्नुपर्दा दिपेन्द्र दाईसँग काम चाहिँ अहिलेसम्म गरेको थिइनँ 14-15 वर्ष गर्नुभयो फर्स्ट टाइम उहाँसँग उहाँको निर्देशनमा अनि हाम्रो ए प्लस इन्टरटेन्मेन्टको ब्यानरमा यो के घर किनेर चलचित्रलाई उहाँले निर्देशन गर्दै हुनुहुन्छ उहाँसँग काम गर्न पाउँदा म पनि खुसी छु सबैजनाहरू एक्साइटेड हुनुहुन्छ म पनि एक्साइटेड नै छु हामीले यो चलचित्रलाई जसरी पनि सहज र सफल बनाएर चलचित्र दर्शकमाझ पुऱ्याउने अपेक्षाको साथ अगाडि बढेका छौँ सर्वप्रथम त ए प्लस इन्टरटेन्मेन्टको तर्फबाट तपाईँलाई सबैलाई स्वागत छ म सबै श्रेष्ठ तपाईँले भन्नुभयो होइन निर्माताहरू चेन्ज भयो छ निर्माता यसमा चेन्ज भएको छैन सिङ्गे दाई एज एन एक्जिक्युटिभ प्रड्युसर हो प्रड्युसर हो सिङ्गे दाईले प्रड्युसर भनेको त्यो मुभीमा हामी कहिले पनि भनेको छैनौँ उहाँ एज एन एक्जिक्युटिभ प्रड्युसर हो होइन अनि यो मुभी अहिलेसम्म पनि आजको डेटसम्म र जुन दिनदेखि भयो ए प्लस एन्टरटेनमेन्टले अहिलेसम्म यसलाई लिड गरेको छ भनेपछि अब ए प्लस एन्टरटेनमेन्ट अहिलेसम्म सिङ्गे दाई आफ्नो पर्सनल कारणले छुट्टिनुभयो हिजो पनि मेरो अब उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ होला भोलि पनि होइन तर आई डोन्ट नो तर सिङ्गे दाईले गर्दा यो प्रोजेक्ट अगाडि नबढ्नु त फेयर होइन नि त फेरि त्यही त अब यो कोभिडको कारणले रोकियो फर्स्ट अफ अल त कोभिडको कारणले रोकियो टिम फुटेको छ नि त टिम डिरेक्टर हाम्रो डिरेक्टर पहिला सुब्रतजी हुनुहुन्थ्यो अब उहाँले यस्तो कस्तो हुन्छ भने यो माहौल दुई वर्षसम्म हरेकको पर्सनल प्रब्लमहरू धेरै आउँछ होइन उहाँले पनि अब आफ्नो पर्सनल प्रब्लमहरू देखाउनु भयो हाम्रो बिचमा हिजो पनि मैले सुब्रतजीसँग भेटेको थिएँ हाम्रो बिचमा एकदम राम्रो सम्बन्ध छ त्यस्तो केही पनि छैन टिम पनि बाहिर होइन उहाँले आफ्नो मनले म यो प्रोजेक्ट छोड्दैछु भनेर भन्नुभयो हो अब त्यसमा त टिमको मन मेरो त्यो यसमा केही पनि त्यही हामीले आज वान अफ द रिजन्स यो पत्रकार सम्मेलनै गर्नु परेको कारण चाहिँ के हो भने
के गर्के डराको बारेमा एकदमै नेगेटिभ भाइब्सहरू बजारमा गयो कि त्यसको वान अफ द रिजन्स के थियो भने प्रड्युसर कसैले पनि बोलेन आजसम्म प्रड्युसर चुप्प लाएर बसेको होइन एउटा आधिकारिक भ्यू त आउनु पऱ्यो नि त मान्छेमा के गर्के डेरा भ्यू खालि मान्छेमा खालि यो गसिप त्यो गसिप मात्र भनेर त हुँदैन कसैले सम्बन्धित व्यक्तिले आधिकारिक रूपमा यो हो नि त केले गर्के तिमीहरूले यो कन्ट्रोभर्सी गर्यो भने त भनेर भन्न सक्नु पऱ्यो नि त अगाडि आएर यो त सबै गसिप हो यही गसिप भेटाउनु अब पोजिटिभ भाइब्स दिन एउटा पोजिटिभ एनर्जी ल्याउन हामीले होइन अब नत्र भए त मेरो मेन हामीले त यस्तो ठुलो यस्तो गरिराख्नुपर्ने कारण पनि थिएन एउटा प्रेस रिलिज गरेर पुग्थ्यो तर होइन हामीले यो पोजिटिभिटी लिएर अगाडि जानुपर्छ सरहरूले भन्नुभयो अब हामीले यो आज गरेको मेन रिजन के थियो वान अफ द मेन रिजन अब के घर के लिएर जति पनि नेगेटिभ भाइब्सहरू छ जति पनि नेगेटिभ एनर्जी छ त्यसलाई छोडेर अब पोजिटिभिक चान्स अगाडि जान्छ र हामी सबै एकजुट छौँ तपाईँले भन्नुभयो जस्तो टिम सुटेको यो त्यस्तो केही पनि होइन टिम पहिलादेखि नै त्यही टिम छ अहिलेसम्म पनि त्यही टिम छ अब कसैले पर्सनल रिजनले छोड्यो भने अब त्यसमा त टिम त अगाडि बढ्नुपर्छ नि त त्यति मात्र यस्तो छ धन्यवाद विष्णु होइन मैले आफ्नो फिल्ममा चाहिँ जहिले पनि रिक्स लिइरहेको हुन्छ र सिनेमेटिक त्यो दृश्य भाषालाई रिस्क फ्याक्टर मैले जहिले पनि लिइरहेको छु अब यसमा चाहिँ के छ भने यसको यो फिल्मको प्रड्युसर म होइन निर्देशक होइन त्यसले गर्दा मैले कति गर्न सक्छु यो चलचित्रमा मेरो लिमिटेसन के हुन्छ र मैले उहाँहरूले मलाई कतिसम्म चाहिँ त्यो बाउन्ड्री चाहिँ एउटा सेट गर्नुहुन्छ भन्ने चाहिँ अब सुरु हुँदैछ होइन त्यसले गर्दाखेरि अब म त्यसमा वर्कआउट गर्दैछु अवश्य पनि केही न केही त्यो फिल्म हेर्दाखेरि हामी यत्रोजना सबैजना चाहिँ एउटा आफ्नो आफ्नो क्षेत्रमा एउटा चाहिँ आफ्नो नामले केही गरिसकेको व्यक्तिहरू जम्मा भएको छ त्यो भएको छ पक्कै नै केही न केही कुराहरू त्यो परिपूर्ति गर्नै पर्ने हुन्छ होइन त्यसले गर्दाखेरि मेरो त्यसमा एकदमै इम्पोर्ट रहन्छ कसरी मैले यो चलचित्रलाई लान सक्छु कसरी देखाउन सक्छु भन्नेमा चाहिँ अबको दिनमा चाहिँ मैले यो सुटिङको जाने दिनसम्ममा चाहिँ मेरो आफ्नो हुन्छ अब यसमा मलाई एउटा मात्रै एउटा के भने यो फिल्मको प्रड्युसर बन्न भएको कारणले गर्दा मेरो लिमिटेसनहरू कति हुनसक्छ र कति बाउन्ड्री मलाई क्रिएट हुन्छ भन्ने होइन रिस्क फ्याक्टर त यस्तो हुन्छ कि अब त्यो प्रयोग गर्ने बित्तिकै रिस्क फ्याक्टरमा गइहाल्छ होइन जस्तै आमामा मैले स्क्वायरमा खिचेँ ब्ल्याक एन्ड व्हाइट गर्नु लाएको थिएँ स्क्वायरको कारणले गर्दाखेरि आउट अफ भ्यालिडिटी बिजनेस एकदमै कम भयो होइन त्यस कारणले मैले अरूको लगानीमा गर्दाखेरि त मैले कति प्रयोग गर्ने भन्ने चाहिँ मैले आफ्नो बाउन्ड्री त राख्नु पऱ्यो होइन त्यसले गर्दाखेरि अब उहाँहरूसँग पनि मेरो भर्खर चिन्जान छ होइन त्यसले गर्दा अब फिल्मको काम एकदमै ऱ्यापिडली अगाडि बढ्दैछ त्यसमा चाहिँ मैले आफ्नो हिसाबले कसरी काम गर्दाखेरि उहाँहरूले कसरी मलाई छोड्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ प्रायः पहिलो कुरा त कोसिस मैले जहिले पनि भन्छु एउटा एक्टरले एक्टरको होइन होइन स्टेरियोटाइप चाहिँ केलाई भन्ने भन्ने कुरा पनि हुन्छ होला होइन अथवा हामीले मैले गरिरहेको कुरालाई नै स्वीकार्ने हो भने पनि अथवा आरोपलाई स्वीकार्ने हो भने पनि सही नै छ स्टेरियोटाइपको कुरामा ल ठिक छ तर त्यसको मैले जहिले पनि कुरा गर्छु त्यसको त्यो क्यारेक्टरको छविमा भन्दा पनि त्यसको मनोविज्ञानमा पस्यो भने चाहिँ त्यसको अझै गहिराईहरू भेट्न सकिन्छ होला हामीले त्यो अगाडिको आवरणलाई नखुट्याएर तर यो के घर के लिएर को क्यारेक्टर को विषयलाई लिएर कुरा गर्दा हामी अझै डिस्कसनमा छौँ फाइनल कुरा आउनु अझै बाँकी छ मतलब कि त्यसको मनोविज्ञानको कुरामा चाहिँ क्यारेक्टरदेखि नै कुरामा त म सहमत छु जुन होइन अनि तर त्यसको हामी अहिले उहाँसँग हामी पनि अहिले पनि कुरा गरिरहेको छौँ त्यसको मनोविज्ञानमाथि नै हो लामो समय हुनुपर्ने चाहिँ त्यो चरित्रको मनोविज्ञानमाथि नै हो त्यसको कुरामा चाहिँ हामी अहिले पनि छलफलमा छौँ र त्यो छलफल चाहिँ कहिले पनि पुगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि म एक्टर कन्भिन्स हुनु पऱ्यो कि डिरेक्टर कन्भिन्स हुनु पऱ्यो अनि हामी दुईजना
बीचमा चाहिँ अथवा त्यो एक ठाउँमा गएर त जोडिँदा जोडिन्छ होइन र सेटसम्म पुग्दाखेरि त्यो कुरामा चाहिँ दरिलो भएर आउँछ होला मलाई लाग्छ है त्यसले गर्दाखेरि केही हदसम्म त्यो समस्याको जुन एउटा चुरो छ नि के घर के दिएर भन्ने बित्तिकै त्यो टाइटलले नै एउटा कुरोको बोल छ होइन त्यो त केही न केही रिलेटेबल त हुनसक्छ होइन स्क्रिप्ट त जहाँसम्म मैले सुनेको अनुसार यो मसँग आइपुगेको स्क्रिप्ट त धेरै नै पहिलाको भन्दा अहिलेको त स्क्रिप्टै छैन त्यो धेरै चेन्ज छ भन्ने छ र अहिले चाहिँ महेशले अब महेशले चाहिँ त्यसलाई लिड गरिरहेको छ होइन त्यसमा मैले पनि उसलाई गाइड गरिरहेको छु कि अब यो अवश्य पनि म अब इन्भल्भ भइसकेपछि स्क्रिप्टमा त भोलि अब कलाकारहरूसँग बसेर त्यो एउटा चरणको चरण बाँकी नै छ सबैको भ्यू लिनु होइन त्यसले गर्दाखेरि मेरो डिरेक्टरको पोइन्ट अफ भ्यूबाट म स्क्रिप्टमा एउटा आफ्नो इनपुट त राखिहाल्छु उसले राइटर एज अ राइटर चाहिँ सबैको कुरा सुनेर त्यसलाई रिगाइड गर्ने प्रोसेसमै छ सबै कुरा होइन तर मैले जहाँसम्म लाग्छ पहिलाको यो के घर के डेराको र अहिले आउँदासम्ममा चाहिँ त्यो धेरै कुराहरू चाहिँ चेन्ज भएको छ र त्यो त्यस्तो छैन होला पहिलाको जस्तो अहिले छैन होइन त्यो त यस्तो अब कसरी हाम्रोमा निर्माताज्यूहरूले एक चरणको चाहिँ यसमा लगानी भइसकेको छ यो फिल्मको काम अगाडि बढिसकेको छ होइन विभिन्न कारणहरूले रोकिरहेको अवस्था हुन्छ त्यसले गर्दाखेरि कम्प्लिट नयाँ गर्नको लागि त त्यो त फेरि किनभने पहिल्यै कलाकारदेखि लिएर सबै टिम फाइनल भएर सुट्न जानु लागिसक्यो फिल्म होइन त्यसले गर्दाखेरि त्यो त अब त्यो एउटा फेजको लगानी नै भइसकेको छ भने त त्यो विषय त अहिले त्यसको कुनै औचित्य पनि गर्नुहुन्छ सिनेमा टाइम्स द सिनेमा टाइम्स